नमस्कार, यहाँ सबलाई आज को हेल्थ बुलेटिन में स्वागत करते तब आज समय हमारे सिक्किम का कोविड को सिनेरियो लेकर आइरहे छु जुन यस प्रकार छ। टोटल नंबर अफ टेस्ट डन हेर्नु पर्यो भने 111,529 पुगेको छ भने टोटल एक्टिव केस 3,370, टोटल रिकवरी भएको केस 6,692 छ भने टोटल डेथ 237 पुगेको छ, आउट माइग्रेटेड 212 छ। र अहिले हेर्नु पर्यो भने हाम्रोमा एसटिएनएममा 16 जना अनि सीआरएसमा 9 जना आईसीयूमा एडमिट छ भने 3 जना आज एसटिएनएमबाट होम आइसोलेसनको लागि डिस्चार्ज भएको छ। र अहिले एट प्रेजेन्ट एसटिएनएममा 137 जना एडमिट छ, 7 जना मंगन डिस्ट्रिक्ट हस्पिटलमा अनि 65 जना सीआरएसमा एडमिट भइरहेको छ। र नर्सिङ स्कुल वेस्टबाट 1 जना, नाम्ची स्कुल गर्ल्स स्कुल कोभिड केयर सेन्टरबाट 8 जना डिस्चार्ज भएको छ। र एट प्रेजेन्ट हेर्नु पर्यो नाम्ची नर्सिङ स्कुल वेस्टमा 7 जना, पाल्जर स्टेडियममा 8 जना, सरमसामा 64 अनि नाम्ची गर्ल्स स्कुलमा 17 जना एडमिट भइरहेको छ। र डिटेल्स अफ पेड कोभिड केयर सेन्टर हेर्नु पर्यो भने कोही डिस्चार्ज भएन, 7 जना समित नामनाममा छ भने समित गोल्डनमा 10 जना, सम्राट होटलमा 3 जना, रेलवे गेस्टमा 7 जना एडमिट भइरहेको छ। र अहिले होम आइसोलेसनको हाम्रो सिचुएसन हेर्नु पर्यो भने टोटल 87 जना आज न्यू रिकभरी भएको छ, उहाँहरू तपाईँको डिस्चार्ज भएको छ। र 604 जना अहिले साउथमा होम आइसोलेसन छ भने 46 जना नर्थमा, 557 जना वेस्टमा, 996 जना रुरल इस्टमा अनि 835 जना अर्बन इस्टमा होम आइसोलेसनमा बसिरहेको छ। र एक दिनमा तपाईँको 940 जनाले टेस्ट गरेछ भने 556 जनाले आरटिपिसिआरमा गर्दा 178 जना पोजिटिभ आएछ, 6 जनाले ट्रुनेटमा गरेको थियो र 1 जना पोजिटिभ आएको थियो, 378 जनाले ऱ्यापिड एन्टिजेन टेस्टमा गर्दा 99 जना पोजिटिभ आएको छ। र यसो गर्दा हाम्रोमा 278 जना नयाँ पोजिटिभ देख्दैछ, यसमा 178 जना इस्टबाट हो भने 49 जना वेस्टबाट, 44 जना साउथबाट अनि 7 जना नर्थबाट तपाईँको पोजिटिभ आएको छ। र इन डिटेल तपाईँको अगाडि यो रिपोर्ट राख्नु पर्दाखेरि पहिला हामीले एसटिएनएमबाट आरटिपिसिआर पोजिटिभ आएको कुरा गर्दा, 1 जना रङ्गी गुम्बाको हुनुहुन्छ भने उहाँले एसटिएनएममा एडमिट गरिरहेको छ हामीले, त्यहाँदेखि 3 जना सिसागोला बिलो हार्डवेयर, 1 जना अप्पर स्यारी नियर कोपीबारी, 1 जना रानीपुल, 1 जना 2 माइल जिएन रोड, 1 जना नाम्ची, 1 जना डाँडागाउँ तादुङ बिहान एचडिएफसी ब्याङ्क, टिबेट रोड नियर बिएल हाउस, स्यारी नियर ट्याक्सी स्ट्यान्ड, सिचे बिलो कोअपरेटिभ ट्याक्सी स्ट्यान्ड, नामनङ बिलो हाउसिङ कलोनी, सिसागोला अपोजिट क्यालकाटा हार्डवेयर हाई स्कुल रोड, उहाँ प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ। 2 जनाले तपाईँको एड्रेस सिचे नियर एचडिएफसी ब्याङ्क दिनुभएको छ भने, 3 जनाले व्हाइट हल एरिया दिनुभएको छ नियर आइरन गेट भनेर, 1 जनाले तपाईँको हाउसिङ 5 माइल तादुङ कलोनी, टिबेट रोड वाटर सप्लाई कन्ट्रोल रुम 1 जना, सुमिन मिडल सुमिन 0 तपाईँको 4 जना, डाँडागाउँ तादुङ गभर्मेन्ट क्वार्टरबाट 1 बिलो डिजीबङ तादुङ चेन, लिङ्गम मोनेस्ट्रीबाट 3 जना, लिङडिङ नियर प्राइभेट कार स्ट्यान्ड देउरालीबाट 1 जना जो हुनुहुन्छ, उहाँको फोन नम्बर अनएभाइलेबल आइरहेको छ र उहाँ 32 वर्षको महिला हुनुहुन्छ। र 32 वर्षको महिला जो हुनुहुन्छ तपाईँले कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् र हामीले तपाईँलाई नम्र निवेदन हामी यहाँ राख्दैछौँ। 1 जना अप्पर राख्दौँ, 1 जना लोवर सिचे बिलो ओल्ड जज क्वार्टर, 1 जना लुइङ पर्विङ, 1 जना राईगाउँ अप्पर लोवर गुर्दुङ, 1 जना अप्पर चानबारी प्रधान गोलाई, 2 जना आरिथाङ एसपी गोलाई, 3 जना लुइङ पर्विङ, चानबारी बिलो कलबेरमा होमस्टे 1, रानीपुल बजार 1 जना, लिङडिङ फेरि 1 जना, देउराली स्कुल रोडबाट 1 जना, सिचे नियर बर्ड पिपलबाट 1, फेरि आरिथाङबाट तपाईँको 1, देउराली अपोजिट पुलिस आउटपोस्टबाट 1, स्यारी अब सेन्ट्रल स्कुलबाट 1, अप्पर बुर्तुक नियर इगलद्वार 1, नियर टिभी टावर इनसाइड इन्चेगुम्बा गेट 1, लोवर तातुङचेन बिलो तातुङ स्कुल 1, सुमिन कलोनी सिचे 1, नामनङ रोड अप्पर कञ्चन ड्राइभ लिनबाट अपोजिट कञ्चन ड्राइभ लिनबाट 1, र यसरी नै तपाईँको रुम्तेकबाट 1, लिङडिङ मानेकोबाट 1, सेती बजार डिस्ट्रिक्ट कोर्ट नियरबाट 2, रिजनल आयुर्वेद रिसर्च इन्स्टिट्युट अपोजिटबाट 2 जना, मिडल स्यारी 1, लिङडिङ अपोजिट आरिथाङ 0 1, काजी रोड बिलो डिस्ट्रिक्ट पान दोकानबाट 1, डेभलपमेन्ट एरिया बिलो सङ्ग्रामबाट 1, माटमबाट 1, तातङचेन नियर तातङ स्कुलबाट 1, चानबारी नियर एसबिआई एटिएमबाट 1, लाल मार्केट ठाडो लाइनबाट 1, भुजुक 1 मल्ली 1, अप्पर बुर्तुक बिलो बुर्तुक सेकेन्ड्री स्कुल 1, डेभलपमेन्ट एरिया उहाँको फोन अनएभाइलेबल आउँदैछ, उहाँ 52 वर्षको महिला हुनुहुन्छ र तपाईँको फोन अनएभाइलेबल आइरहेको छ र हामीले तपाईँलाई भेट उयो गर्न सकेको छैन सम्पर्क, काइन्डली हामीलाई त्यो नम्बरमा ब्याक कल गरिदिनुहोस् या अथवा 108102107 फोन गर्न सक्नुहुन्छ। सिचे अब फापागोलाबाट 3 जना, बिलो टिभी टावर जानकारी 1, रानीपुल 1, अप्पर सिचे 1, पाकिङ 1, गैलीगाउँ तातुङ 2 जनाको यहाँनिर हामीले एड्रेस पनि पाउन सकेको छैनौँ र फोन नम्बर पनि नपाउँदा फेरि 1 जना हुनुहुन्छ बालकुमार थापा 54 इयर्स ओल्ड मेल,
एकजना धनुमाना लिम्बू 30 इयर्स फिमेल हुनुहुन्छ, सो उहाँहरूको हामीले केही डिटेल पाएको छैन। एकजनाले आफ्ना एड्रेस ग्याङटक दिनुभएको छ, एकजनाले आफ्नो एड्रेस डेभलपमेन्ट बिलो साहित्य भवन, छजनाले नियर प्याराग्लाइडिङ अफिस सिच्चे लोअर सिच्चे, एकजना प्याङलोङ, एकजना याङयाङ अर्बनको अन्डरमा, एकजना रङ्ली, दुईजना तादुङ, एकजना लिङडिङ, दुईजना तादुङ बिलो कलेज गेट, एकजना आयदाङ, एउटा हस्पिटल डाँडा नियर हाइकोर्ट, रम्फू पिएचजीको अन्डरमा दुईजना आइबिएम रम्फू, तिनजना माझी र रम्फू, पाक्योङको अन्डरमा एकजना डिग्ली, एकजना ताक्चुङ, एकजना नगौँ, एकजना आहो, आसाम लिन्चेबाट चारजना, नियर सेन्टजेभियर्स एउटा, गन्चुङ एउटा, लिङ्केबाट दुईवटा, त्यहाँदेखिको तपाईँको जोरथाङको अन्डरमा एचएफसी चर्च डाँडा गाउँ जोरथाङ एउटा, वेस्ट माझी गाउँ जोरथाङबाट एउटा, त्यहाँदेखिको तपाईँको माझी गाउँ जोरथाङबाट तिनवटा, टोकल बमेक बर्मेकको अन्डरमा टोकल बमेकबाट 5 जना, थाङसिङबाट 3 जना, नाम्चीको अन्डरमा हेर्ने दिन्चुङ 1 जना, 2 जना एनसिसी कामराङ, 5 जना नाम्ची, 1 जना वर्क, सिआरएचको अन्डरमा हेर्नु पर्यो भने बिलो सरस्वती मन्दिर 5 माइल एउटा, कृष्णा कम्पनी पानी हाउस 3टा, हाउसिङ कलोनी 5 माइल एउटा, रुचि ग्याङटोक रुचि नियर रुचि डायग्नोस्टिक ग्याङटोक एउटा, सिच्चे बिलो दुर्गा मन्दिर 2टा, लिङडिङ बिलो एसडिएफ भवन 2टा, सिच्चे पेट्रोल पम्प माथितिरबाट एउटा, आरिदङ बिलो आरिदङ स्कुल एउटा, हेलिप्याड बुर्तुकबाट एउटा, हाउसिङ कलोनी नामनाङ, आहो रङ्गले, आहो रानीपुर, सोरेङ बजार, बोजोगारी एउटा, मेट्रो पोइन्ट तादुङ नियर होटल लासाबाट 3टा, डेभलपमेन्ट एरिया बिलो भानुपत, फुदुङ नर्थ सिक्किम, मेट्रो पोइन्ट तादुङ, मेट्रो पोइन्ट तादुङबाट जो एड्रेस दिनुभयो उहाँको फोन स्विच अफ आउँदैछ, उहाँ 16 वर्षको महिला हुनुहुन्छ र 16 इयर्स ओल्ड फिमेल, जसले एड्रेस आफ्नो मेट्रो पोइन्ट तादुङ दिनुभएको छ, तपाईँको फोन स्विच अफ छ, प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना ज्वेल्स गेट, त्यहाँदेखिको कदमतङ आसाम लिन्छ एउटा 6 माइल, दलप साउथ सिक्किम, उहाँको पनि फोन अनरिचेबल छ, उहाँ 55 इयर्स ओल्ड फिमेल हुनुहुन्छ। एकजना सुमिन साङखोला, एकजना बिलो हाउसिङ कलोनी 5 माइल, बिलो पाक्साम 6 माइलदेखि 2टा, बिलो कफी ब्रेक 5 माइलदेखि एउटा, एउटा तपाईँको हाम्रो सिआरएचको पिजी होस्टेल, बिलो पावर स्टेसन 5 माइल एउटा, ग्रिन्डेल रोड एउटा, फेरि यो सिआरएच होस्टेलबाट एउटा आएको छ, ट्रुनेटबाट आउने पाण्डे कलोनी गोजिङ, पाण्डे कलोनी गेजिङ एउटा छ वेस्टबाट। तपाईँहरूको अगाडि ऱ्याट टेस्टको डिटेल्स राख्दाखेरि सिआरएचको पहिला कुरा गर्दा 5 माइल नियर इग्नो अफिस एउटा, तादुङ बिलो ग्रिन्डेल स्कुल एउटा, रानीपुले बाबा एसबिआई एटिएम एउटा, पिजी होस्टेल सिआरएच चाहिँ एउटा, तादुङ नियर ग्रिन्डेल स्कुल एउटा, जालीपुल शिव नियर शिव मन्दिर, डिस्ट्रिक्ट हस्पिटल नर्थ नाम्चीबाट गऱ्यो भने सङ्गातान साउथ सिक्किमबाट एउटा, त्यहाँदेखि तपाईँको टोकल बमेक अन्डरमेन्ट, टोकल बमेक एउटा, डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमेन्ट हेर्ने बुल सिङतामबाट एउटा, फेरि तिमीको अन्डरमेन्ट लोअर तारको एउटा, टी गार्डन एउटा, लोअर तनेको एउटा, अनि तिमीबाट एउटा, नामथाङको अन्डरमेन्ट एउटा, अप्परमा पनि एउटा नामथाङ, त्यहाँदेखि यो मल्ली पिएचजीको अन्डरमेन्ट हेऱ्यो भने पयुङबाट एउटा, मानपुरबाट 8 जना, मानपुर रोलबाट 4 जना, वेस्ट सिक्किमको अन्डरमा हामीले हेर्नु पर्यो भने लाब्दाङ टासिदिङ, लासो टासिदिङ, एभब सिनियर स्कुल लासो टासिदिङ 2टा, नियर हाटगढ सोमबारे एउटा, रिब्दी सोमबारे 2टा, सोमबारे एउटा, अप्पर बिएगा देन्तामबाट 6 जना, उत्तरे बजारबाट 3 जना, इन्टेक पावर हाउस देन्ताम एउटा, अप्पर माङपु देन्ताम एउटा, नियर पावर हाउस गेजिङ एउटा, 4 जना नियर अम्चुङ स्कुल गेजिङ एउटा, रिम्बी पावर हाउस गेजिङ, मालबासे मिडल गेजिङबाट 2टा, मिडल गेजिङबाट 2टा, लेक्सेप रोड गेजिङबाट एउटा, कमल सुल्दुङ मङ्गलबारेबाट एउटा, कामलिङ रहेछ सुल्दुङ मङ्गलबारेबाट एउटा, तामादाम गेरेथाङ योक्साङबाट 2टा, बिन्दु गाउँबाट एउटा, सोरेङ बजारबाट एउटा, अप्पर गेलिङ सोरेङबाट 2टा, सध्या गाउँ गेलिङबाट एउटा, मन्सारी मङ्गेरजोङबाट एउटा, आले डाँडाबाट एउटा, बरा सामसिङ गेलिङबाट एउटा, लेप्चा गाउँ चाकुङबाट एउटा, बुदाङबाट 3टा, दोदकबाट एउटा, सोरेङ बजारबाट एउटा, तामातेन गेरेथाङबाट एउटा। अब इस्ट अर्बनको अन्डरमा एउटा कुम्रेक, एउटा आइएम, एउटा फाटक रम्फू, एउटा 4 माइल, एउटा रम्फू, एउटा कुम्रेक, त्यहाँदेखि तपाईँको एउटा हाम्रो अप्पर बजार रम्फू, नियर रुम्तेक स्कुलबाट रुम्तेकबाट एउटा, बरदाना बिलो सेन्ट जोसेफ स्कुलबाट 2टा, बाङथाङ पाचेखानीबाट एउटा, ब्याङ डाँडा छोजासनबाट एउटा, रिनक रुङदुङबाट एउटा, तिलक गेस्ट हाउस नियर रिनक फायर स्टेसनबाट एउटा, नियर रिनक सिनियर सेकेन्डरी स्कुलबाट एउटा, सिङथाम नियर हाई स्कुलबाट एउटा। नर्थको अन्डरमा हेर्ने एउटा सिङ्गिक, 4 जना चुङथाङ, 2 जना दिक्चुबाट पोजिटिभ आएको छ। यो भयो 278 हाम्रो टोटल टेस्ट। र अब तपाईँको डेथको डिटेल राख्नु पर्दा फेरि 5 जना डेथ भएको छ। एकजना तपाईँको 65 इयर्स ओल्ड फिमेल, सोमबारे निवासी हुनुहुन्छ र उहाँलाई चाहिँ ब्रड डेथ भनेर डिक्लेयर गर्नुभएको छ 24 तारिकको दिन 1:30 बजे। सो उहाँलाई कोमर्बिड कन्डिसन छ, डायबिटिक भइरहेको रहेछ। उहाँ चाहिँ सोमबारे पिएचजीको अन्डरमा डेथ भएको। अब एसटिएनएमबाट 2टा डेथ भएको छ। एउटा तपाईँको 70 वर्षको पुरुष हुनुहुन्छ याङयाङ साउथबाट। सो उहाँ 13 तारिकको दिन एडमिट हुनुभएको थियो र 25 तारिक बेलुकी 5:22 डेट डिक्लेयर भएको छ। उहाँलाई चाहिँ क्रोनिक किडनी डिजिज एन्ड हि वाज अन
हेमोडायलिसिस भनेर यहाँनिर भनेको छ। र अर्को एकजना तपाईको 72 वर्षको महिला जेएन रोड निवासी, उहाँ 23 तारिक दिन एडमिट हुनु भएको रहेछ। 25 तारिक 2:53 बिहान बित्नु भएछ र उहाँ कमिटी मनाइदिएर बित्नु भएको रहेछ। सिआरएचबाट आएकोमा तपाईँको 40 वर्षको महिला अप्पर छुपाबाट 16 तारिकको दिन एडमिट भएको रहेछ। 24 तारिकको दिन बिहान 7 बजे बित्नु भएछ कोभिड-19 गर्दा। अर्को तपाईँको 67 इयर्स ओल्ड म्यान मिल स्यारी निवासी, 25 तारिकको दिन एडमिट हुनुभएको छ। 24 तारिकको दिन बिहान 7:40 बित्नु भएको रहेछ र उहाँ पनि कोभिड निमोनाइटिसले बित्नु भएको रहेछ। यो भयो हाम्रो तपाईँको यसको डाटा, जति पनि पोजिटिभ आएको छ यसको डाटा हो यो। भ्याक्सिन कति लगाएको छ हिजो भनेर तपाईँको राख्नु पर्दा फेरि 1269 फर्स्ट डोज लगाएको छ, एकजनाले सेकेन्ड डोज लगाउँदा लगाएको रहेछ। त्यसो गरेर 1270 1270 तपाईँको टोटल भ्याक्सिन सिक्किममा लगाएको रहेछ। र तपाईँहरूको अगाडि अरू डिटेल जानकारी लिएर आउँदाखेरि जुन चाहिँ हाम्रो भ्याक्सिन कसले लगाउनु हुँदैन भनेर भन्दाखेरि जो चाहिँ तपाईँको कोभिड पोजिटिभ भएको छ उहाँले निको भइसकेर उहाँहरूको 30 दिनसम्म रिकभरी भइसकेर तपाईँको 3 महिनासम्म उहाँले भ्याक्सिन लगाउनु हुँदैन, 3 महिनापछि मात्र लगाउनु पर्ने हुन्छ। र ल्याक्टेटिङ मदर्सहरूले चाहिँ भ्याक्सिन लाउँदा हुन्छ भनेर भनेको छ, तर प्रेग्नेन्ट लेडीहरू केही पनि क्ल्यारिफिकेसन आएको छैन। र यस्तै प्रकारले तपाईँको फर्स्ट डोज लगाइसक्नुभयो र सेकेन्ड डोजमा तपाईँको फेरि पोजिटिभ भयो लगाउनु अगाडि भने उहाँले पनि त्यही रिकभरी भइसकेर 3 महिनासम्म पर्खिनुपर्ने हुन्छ। र सिभियर इलनेस भएको पेसेन्टहरू जो हुनुहुन्छ या अथवा तपाईँको आइसियूमा जो पनि बसेर आउनु भएको छ उहाँहरूले 4-8 हप्तामा मात्रै लगाउनु पर्ने हुन्छ रिकभरी भइसकेर। सो यो कुराहरू तपाईँ सबैले याद गरिदिनुहोस्। अनि हाम्रो जुन चाहिँ अर्को फेजमा जुन चाहिँ भ्याक्सिन हाम्रो आइन्छ त्यो प्रकारले योपालि कस्तो हामी वितरण फेरि गर्नेछ र मणिपालमा पनि भ्याक्सिन आउने कुरा छ र एकदम राम्रोसँगले पालि भ्याक्सिनको खेप पनि ज्यादा आउँदछ भनेर भनिएको छ। सो यो प्रकारले नै उहाँको काम पनि हुन्छ र कस्तो कस्तो प्रकारले कता कता स्लट खोलिन्छ भने तपाईँको अगाडि फेरि हामी यो डिस्ट्रिक्टहरूको जब हाम्रो भ्याक्सिन डिस्ट्रिक्ट हुन्छ त्यसको हामी जानकारी दिनेछौँ। र हाम्रो जुन चाहिँ आज नोर्गुम्बामा जुन चाहिँ हामीले ऱ्याप टेस्ट गरेको थियो र हामीले 50 जनाको टेस्ट गऱ्यो र 50 जनाकै उहाँ नेगेटिभ आयो। सो यसो गर्दाखेरि नोर्गुम्बामा अरू कोही पनि हामीले यो नोर्गुम्बा रङ्गेमा तपाईँको कोही पनि हामीले एसएच अरू यो भेटाएको छैन। सो यो कारण यो प्रकारले हामीले कामहरू गरिरहेको छ र नेक्स्ट लट फेरि हाम्रो कहाँनिर आउँछ, हाम्रो काउन्सिलर सर म्याडमहरूले कहाँनिर हामीलाई यो भन्नुहुन्छ, कहाँनिर दिनुहुन्छ, यो के भयो हामीले एज पर हाम्रो जुन चाहिँ स्याम्पल साइज छ या कहाँबाट पोजिटिभ अलिक ज्यादा आएछ त्यो हेरेर उहाँको प्राइमेरी कन्ट्याक्टहरूलाई हामी सायद सर्टलिस्ट गरिराखेर हामी फेरि कदम बढाउनेछौँ यसपट्टि। र तबसम्मको लागि सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिदिनुहोस्। हेर्नुहोस् भ्याक्सिन एउटा ढाल हो भने चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर पनि सबै हाम्रो एउटा ढाल हो जुन चाहिँले चाहिँ बिमारीलाई आउनेदेखि रोकथाम गर्छ। र सही प्रकारको मास्क सही तरिकाले फलो गरिदिनुहोस् र यसलाई डिस्कार्ड गर्ने पनि तरिकाहरू हुन्छ यो पनि तपाईँले फलो गरिदिनुहोस्। र त्यहाँदेखिको तपाईँको जति पनि हात धुनु हुने तरिका छ योलाई हेर्नु सुमन के म्याथड भन्ने जुन चाहिँ छ 20-40 सेकेन्डसम्म हात धुनुपर्ने त्यो हातहरू धोइदिनुहोस् तपाईँहरूले। त्यसको पश्चात तपाईँले आँखा नाक छुनेदेखि आफूलाई बचाइदिनुहोस्। त्यहाँदेखिको उता तपाईँले फेरि फिजिकल डिस्टेन्सिङ जति राख्न सक्छ राखिदिनुहोस्। जो पनि सिम्प्टोमेटिक हुँदैछ एकखेप टेस्ट गराइदिनुहोस् र कोही पनि पोजिटिभको कन्ट्याक्टमा आउँदैछ भने तपाईँले आफूलाई आइसोलेट गरेर सिम्टम्स हेरिराखेर 7 दिनमा आएर टेस्ट गराइदिनुहोस् या अथवा 11 दिनसम्म तपाईँले वाचआउट गर्नुहोस्। आइराखेर तपाईँले त्यहाँदेखिको फेरि टेस्ट गराउँदा हुन्छ। र अलरेडी जो प्राइमेरी कन्ट्याक्ट आउनु भएको छ तपाईँले एउटा हिसाब गरिदिनुहोस्। जब सिम्टम त्यो लास्ट तपाईँको कन्ट्याक्ट आउँछ त्यहाँदेखि आएर 5-7 दिनको बिचमा तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले आएर 1-2 दिनमा टेस्ट गर्नु तपाईँ एकदम ग्यारेन्टी हो कि यो तपाईँ नेगेटिभै आउँछ कि अरू बेला कोही अरूसँग एक्सपोज भएको छैन भने। सो त्यसले गर्दाखेरि तपाईँलाई एउटा फल्स एउटा होप आउँछ मनमा। सो यो चाहिँ नहोस् तपाईँको है। र तपाईँको यहाँनिर गार्बेज म्यानेजमेन्ट जुन चाहिँ बायोमेडिकल वेस्ट भन्दा चाहिँ तपाईँको कोभिड पोजिटिभ पर्ने निस्केको छ अलिकति एउटा कुरा भन्न चाहन्छु। यहाँनिर जति पनि उहाँले खाएको जुन चाहिँ यस्तो खानाको यो लेफ्टओभर फुडहरू हुन्छ, त्यहाँदेखि यस्तो बोतलहरू हुन्छ, जुसको यो केहरू प्याकेटहरू हुन्छ, त्यो उहाँको एउटा जेनरल वेस्ट जुन चाहिँ निस्किन्छ त्यसलाई चाहिँ एउटा तपाईँले प्याकेटमा प्याक गरेर राखेर अब भरसक सक्नुहुन्छ त्यसमा अलिक ब्लिचिङ पनि छोडिदिनुहोस्। त्यहाँदेखि त्यसलाई मजाले सिल गरिराखेर त्यसलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ 72 घन्टापछि। र जति पनि उहाँको व्यक्तिगत चिजहरू निक्लेको हुन्छ जस्तै कटन स्वाब निक्लेको हुन्छ, इन्जेक्सन लगाएको सिरिन्जेसहरू हुनसक्छ, दबाई खाएको वेस्टहरू हुनसक्छ, यस्तै प्रकारले टोयलेट चाहिँ तपाईँले यसमा गर्नुभयो न्यापकिनमा गर्नुभयो भने त्यसको सेनिटरी प्याडहरू छन् यो सबैलाई चाहिँ एउटा येल्लो कलरको प्लास्टिकमा हालेर यसलाई ब्लिचिङ छरिराखेर यसलाई टाइट गरेर 72 घन्टापछि फ्याँक्नुहुने हुन्छ। र जेनरल वेस्ट जुन चाहिँ छ तपाईँको हामीले चलाउने जस्तो यो मास्क ग्लभ्स हामीले हेड कभरहरू केही चलाउँदैछ यसलाई पनि हामीले एउटा फेरि एउटा पेपर ब्यागमा हामी जुन चाहिँ कोभिडसँग केही लेन देन छैन भनेपछि हामीलाई हामी अलग्गै एउटा हिँड्दैछ भने जेनरल पब्लिकले चाहिँ यसलाई एउटा पेपर ब्यागमा हालिदिनुहोस्।
72 घंटा सेवन तब करने हो पैकेट में कागज में यूज मास्क यूज ग्लव लेखी रखकर तब डिस्कार्ड कर पड़ने हो यू प्रकार तब सबदीन हमी सब जन सुरक्षित बसों हमी सुरक्षित हम घर परिवार सुरक्षित बस् रही ना हम गाँव समाज सुरक्षित बस् रंत में गए हमें हम सिक्किम कोविड मुक्त बना सब सुरक्षित राख्स भन्द आज को बुलेट म यहीं राख्न चाहन्छु धन्यवाद।